किन यहाँ बिहा गरेर आउनु पर्यो, किन उहाँ गरेर नै बिहा गर्नु पर्यो? यहाँ केटी पाइँदैन नेपालमा, मधेसी छैन नि नेपालमा, इन्डियामै बिहा गर्नुपर्ने। यहाँका छोरीहरूको के छ, बुहारीहरूको के छ? यस्तो पनि कम्युनिस्ट हुन्छ कहिले? यस्तो देशले इन्डियालाई कहिले आक्रमण गर्ने, चीनसँग मिलेर युद्धमा जाने, यो पनि कल्पनाभित्रको कुरा हो त। अहिले मैलाई माओवादी भ्याउँछ हामीलाई भिराइदियो भने धम्क्याउने, तँलाई अप्ठ्यारो लाग्दैन भने मैले त्यो ब्रिगेडियरलाई यु प्लिज गेट अप भने मैले त्यहाँ, यु आर टकिङ लाइक दिस, इट इज आवर एप्रोच द्याट यु क्रिएटेड माओइस्ट एगेन्स्ट अस। गोकुल बास्कोटाले अबको प्रधानमन्त्री म हुँ भनिसके, केही रह्यो त बाँकी? गोकुल बास्कोटाले अबको प्रधानमन्त्री म हुँ भनिसके, केही रह्यो त बाँकी? जबकि गोकुल बास्कोटालाई मन्त्री हुनको लागि अझ 20 वर्ष पर्खिनु पर्ने थियो। त यिनीहरूले नागरिकतालाई चाहिँ यिनीहरूले के गरे भनेदेखि मुखमा खाने खैनी जस्तो बनाइदियो कि जहाँ पनि नागरिकता चाहिने। मलाई नै भन्नुहुन्छ भने 7 वर्ष भएर युगान्तकारी भएको मै भन्न सक्दिनँ। अब मैले यो भन्ने बित्तिकै भारतीय दलाल रहेछ भनिदिइहाल्छन्। यहाँ सीतालाई त देवी मानेका छन् त। यो सीता मधेसी हुन् कसैले भनेको छ र? 50 करोड रुपियाँको जुन डिलिङ गरे महराले, त्यो बोली त मेरो हो, तर मैले कहाँ बोलेको मलाई थाहा भयो। त्यस्तो कुरामा अब एउटा राष्ट्रिय अपराधलाई छोप्न अर्को राष्ट्रिय अपराध गरिएको छ र यो केपी ओलीहरूले नै गरेका हुन् नि। तिनै केपी ओली कसरी राष्ट्रवादी हुन्छन् त? आज म पो बाबुको छोरो थिएँ, यस्ता ल्याङ्ग्राले मलाई के हप्काउन सक्थे? तर उस्तै भए त कुटेर पठाउनु रहेछ नि तिनीहरूले त। आजै मात्रै प्रधानमन्त्रीको लागि 5 करोडको सुरक्षापूर्ण गाडी ल्याउन आँट्यो भन्ने सुन्दैछु। कुनै कम्युनिस्टले गर्ने कुरा हो यो? किन यिनीहरूले त्यो कन्फरेन्स गर्नुपर्ने भन्नु त? डङ्का पिटिकन चिनिया कम्युनिस्ट पार्टीसँग यस्तो खालको गतिविधि किन गर्नुपर्ने? नस्लवादी चिन्तन हो भनिराखेको छ मातृकाले। नस्लवादी भन्ने अनि त्यही पार्टीमा हलो जोत्ने के अर्थ भयो त्यसको? त्यसको फल विकासमा उनीहरूको अलिकति अगाडि गए भनेर मैले एउटा किताबमा लेखेको थिएँ। यो क्रिस्चियनको दलाल हो भनिदिएँ। अब यस्तो चाहिँ यहाँका मान्छेको बुझाइ। केपी ओली र पद्मार अर्यारहरूले भन्दाखेरि राष्ट्रवादै हुने, यही कुरा सरिताले भन्दाखेरि राष्ट्रघात हुने चाहिँ स्रोत के हो भनेको मैले। एकजनाले पनि यो नागरिकता विधेयकलाई समर्थन गरेको छन्, त्यो को हो ल मलाई भनिदिनु त? निधि टाउकोमा हालिदिने सजिलै। म त यिनीहरूलाई कम्युनिस्टै मान्दिनँ। किन यो नाटक गर्नु पर्यो मात्रै भन्छु। एउटा परिवर्तनपछि एउटा नागरिकता ऐन चाहिँ यिनीहरूले संशोधन गरेर राष्ट्रिय अपराध गरे। हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। यति बेला देशको राजनीति अवस्था अत्यन्तै गिजोलिएको अवस्था देखिएको छ। चाहे त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध होस्, चाहे नेपालभित्रकै आन्तरिक राजनीतिक अवस्थालाई हेर्दाखेरि, सबैभन्दा पहिले म डाक्टर साहबलाई यो नागरिकता विधेयकमा देखिएका केही समस्या र यसको विरोधका बारेमा अहिले जुन सिनारियो देखिएको छ यहाँबाट सुरु गर्छु। यो नागरिकता विधेयकमा विदेशी बुहारीहरूलाई 7 वर्ष पर्खिनुपर्ने, अङ्गीकृत नागरिकता पाउनुपर्ने राज्य व्यवस्था समितिले जुन निर्णय गर्यो, यो डाक्टर साहबले यसलाई कसरी लिनुभएको छ? यो साँच्चीकै देश राष्ट्रका लागि उचित हो अथवा अहिले नेपाली काङ्ग्रेस र मधेसवादी दलले विरोध गरेको उचित हो? यो के हो डाक्टर साहब? यहाँनिर के छ यस्तो अन्तर्विरोध, अन्तर्य कुरा? यसको अन्तर्विरोध चाहिँ के भने यो अलिकति अनुचित समय भयो क्या। यो अहिले यो कम्युनिस्टको सरकार भन्छन् नि त अहिलेकोलाई त। हजुर। अब यो जति गैर कम्युनिस्ट त मैले अर्को सरकारै देखेको छैन वास्तवमा, तर भनिदिएका छन् कम्युनिस्ट सरकार। अब यो कम्युनिस्ट सरकार हो, यसले मधेसीलाई देख्न सक्दैन, भारतलाई देख्न सक्दैन हो। त्यस कारणले यसले मधेसीको विरुद्धमा, भारतको विरुद्धमा जे पनि गर्छ त्यो मात्रै गर्छ र जहाँ पनि उसले चाइनालाई मात्रै साथ सहयोग दिने, चाइनालाई अडेस लगाउने, चाइना तुरुप प्रयोग गरेर इन्डियालाई खेद्ने लखेट्ने काम गर्छ भन्ने एउटा जुन मनोविज्ञान थियो, त्यो मनोविज्ञानको जगबाट आएको प्रतिक्रिया हो यो। भन्नुको मतलब यो मनोविज्ञान मात्रै हो? त्यो मनोविज्ञानमा बल पुग्ने गरी जसले यो अङ्गीकृत नागरिकता चाहिने 7 वर्षको प्रावधान पुर्याउँदा विरोध गरेका छन्, यिनीहरूको त्यो चाहिने एउटा आत्मरति मात्रै हो? होइन, उनीहरूको विरोध गर्नुको फेरि अर्कै जमिन छ। त्यो जमिन चाहिँ के छ भने यिनीहरूले तपाईँले जसलाई आत्मरति भन्नुभएको छ, तिनीहरूलाई चाहिँ 2046-47 सालदेखि नै ज्वाइँ पाले जस्तो पाल्दै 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 पुलपुल्याउँदै यहाँसम्म ल्याए र प्रत्येक एउटा परिवर्तनपछि एउटा नागरिकता ऐन चाहिँ यिनीहरूले संशोधन गरेर राष्ट्रिय अपराध गरे। हजुर। त्यही अपराधको घानमा परेर वीरेन्द्रको वंश विनाश भएको पनि भनिन्छ। हजुर। ज्ञानेन्द्रको टोकरी उठेको पनि त्यही कुरासँग लगेर जोडिन्छ। हजुर। त त्यहाँ फेरि अर्को लामो श्रृङ्खला छ, अर्को छुट्टै छ। लामो श्रृङ्खला छ। त्यो श्रृङ्खला दुईटा मनोविज्ञानका बिचको प्रतिक्रिया अहिले व्यक्त भइरहेछ। अब यो यसो हेर्दा 7 वर्ष भनेर राष्ट्रियतालाई नै बल दिएको भन्ने नै देखिन्छ यसो हेर्दाखेरि। हजुर। अब गहिरेर हेऱ्यो भनेदेखि त्यस व्यवहारबाट त एउटा पङ्क्ति नेपाली त टाढिने स्थिति पनि भयो नि त। त्यहाँबाट कसरी राष्ट्रियता बलियो हुन्छ त?
भनेपछि काहीँ न काहीँ त यसलाई चाहिँ मध्यम मार्ग अपनाएर नै व्यवस्थापन गरिनुपर्ने विषय थियो। तर कहाँ यिनीहरूको गाडी छुट्यो त भन्दा 47 को परिवर्तन भयो। कस्तो तपाईँ फर्केर हेर्नुहोस् कस्तो बेलामा 47 सालको परिवर्तन भइराखेको छ। देश चाहिँ नाकाबन्दीको विरुद्ध जुधिराखेको छ। त्यही नाकाबन्दी लाउनेसँग काँधमा काँध मिलाएर प्रजातन्त्र ल्याइएको छ। त्यो कुरा भएको छ नि। त्यसको पुरस्कार स्वरूप नागरिकताको विषय आइराखेको छ। अब प्रक्रिया अगाडि बढ्दै गयो। त्यसपछि यो माओवादी भन्ने जन्मियो एउटा। हेर्नुहोस् अब यो माओवादी भन्ने कहाँबाट जन्मियो, कहाँबाट हतियार पायो, कहाँ तालिम लियो, यसको सम्पूर्ण रेखदेख कसले गर्यो तपाईँ त्यो हेर्नुहोस्। त्यसपछि 61-62 को आन्दोलन भयो। फेरि नागरिकतै संशोधनको कुरा आयो। कट अफ इयर 45 लाई एकपटक मानेर छोडिदिनु पर्नेमा फेरि 63 लाई कट अफ इयर मानियो। अब अझै पनि पुगेको रहन्छ यिनीहरूलाई। त यो कसले गरेको त? मधेसीहरूले ठिकै भनिरहेछन् यो हामीले गरेको होइन। नक्कली नागरिकलाई नागरिकता दिइएको छ भने पनि ढाका टोपी लाउनेले नै गरेछ। यो दौरा सुरुवाल लाउनेले नै गरेछ। सिडिओ तिम्रै, पिडिओ तिम्रै। यो कारण चाहिँ नि जस्तो डाक्टर साहबले अघि भन्नुभयो जति पटक परिवर्तन भएको छ 7 सालमा पनि यो नागरिकताको बारेमा चाहिँ नि विवाद उठ्या रहेछ। 7 सालको परिवर्तन पछाडि 46 सालको परिवर्तन, 62-63 को परिवर्तन, यी परिवर्तनको सम्मुख हरेक पटक नागरिकतामा किन गिजलो चाहिँ लिइन्छ, किन किचलो गरिन्छ? यो कि परिवर्तनको सङ्घारमा परिवर्तन गर्ने तयारी हुँदै गर्दा यी विषयहरूलाई चाहिँ नि त्यहाँ चाहिँ शर्तको रूपमा राखिया हुन्छ कि यो पटक पटकको परिवर्तनमा चाहिँ यो मुख्य विषय चाहिँ किन भन्छ डाक्टर साहब? 7 सालमा त नागरिकताको विषय आकर्षित भयो जस्तो लाग्दैन मलाई। किनभने त्यति बेलासम्म त्यो मातृकाको बेलामा पनि उठ्यो भनेर चाहिँ कतिपयले मसँग भन्नुभएको छ। नागरिकता त्यति बेला किन नागरिकताको प्रचलन नै प्रबल छैन कि मेरै आमाले नागरिकता लिए जस्तो लाग्दैन मलाई। त्यो त्यतिकैको नागरिकता विषय नै थिएन कि मतलब भए पनि त्यो ज्वलन्त विषय थिएन नागरिकता। किनभने भनिगए नि मेरै आमाको नागरिकता थिएन। मलाई लाग्छ मेरो आमाले 60 वर्ष अथवा 55 वर्षको उमेरमा नागरिकता लिनुभयो होला मेरो आमाले। किन नागरिकता प्रयोजनै थिएन। अब अहिले के गरे भने जेमा पनि नागरिकता चाहिन्छ भन्ने गरिदिए। ब्याङ्क खोल नागरिकता चाहिन्छ, जग्गा पास गर। अब मैले चाहिँ युनिभर्सिटीमा 37 वर्ष जागिर खाएँ। स्थायी हुनको लागि ती जम्मै कागजपत्रहरू सो नगरिकन स्थायी नै भइँदैन थियो नि त। तर जतिचोटि मैले प्रमोसन इत्यादिको लागि त्यहाँ प्रक्रिया चल्नुपर्ने भयो नागरिकता हाल भनिहाल्थ्यो। एकचोटि स्थायी भएपछि किन नागरिकता चाहियो? त यिनीहरूले नागरिकतालाई चाहिँ यिनीहरूले के गरे भनेदेखि मुखमा खाने खैनी जस्तो बनाइदियो कि जहाँ पनि नागरिकता चाहिने। त्यसपछि नागरिकताको भ्यालु एकदम बढ्यो। अब अहिले यो क्रममा फेरि एउटा के कुरा चाहिँ डिबेटमा आयो भनेदेखि भारतमा 60 वर्षदेखि नागरिकता सम्बन्धी जे व्यवस्था हो त्यहीको त्यही रहेछ र नागरिकता भन्ने कुरा अलमोस्ट त्यहाँ दिएकै रहेछ। चाहिँदो रहेछ। रासन कार्ड दिन्छन्, रासन कार्ड दिने, अर्को लाइसेन्स हुन्छ, अर्को हुन्छ, त्यसले नै जम्मै काम हुन्छ। अब हामी कहाँ चाहिँ जहाँ पनि नागरिकता किन, जहाँ पनि नागरिकता चाहियो। हामी कहाँ जस्तो ग्रिन कार्ड भयो, अमेरिकातिर पनि ग्रिन कार्ड भयो, अस्ट्रेलियातिर पनि पिआर भयो, यही खालको व्यवस्था भन्नुपऱ्यो युकेमा छ। हामी कहाँ हो नि त्यस्तै खालको एउटा कागजी व्यवस्था गरिदिएदेखि यो विषय नै नहुने हो। त्यसकारण यो नागरिकता तपाईँले जे सोधिरहनु भएको छ, हाउसमा जे कुरा भनिरहेछन् त्योसँग सम्बन्धित होइन। के हो त डाक्टर? यसको चाहिँ के भने डेमोग्राफिक इन्टरभेन्सन गर्ने। अहिलेको 21औं शताब्दीमा हिजो चाहिँ सैनिक अतिक्रमणबाट चाहिँ देश सिद्ध्याउने यो एउटा मेथड हुन्थ्यो हिजो। अहिले खुल्ला सैनिक चाहिँ अतिक्रमणबाट कुनै पनि देश सिद्ध्याउन सम्भव हुँदैन। जस्तो इराकले कुवेतमाथि आक्रमण गर्यो, आखिरी इराकै सिद्धियो। अब सिक्किम सिद्ध्याइदियो नि यिनीहरूले एकपल्ट। सिक्किम खाएकै बनाए होइन। अब नेपाललाई पनि एउटा फ्रेजाइल नेसनको रूपमा नै हेरिएको छ। अब यसलाई अझ बढी फ्रेजाइल बनाउने एउटा आइटम चाहिँ के हुनसक्छ त भन्दा नागरिकता। जस्तो धर्म पनि एउटा ठुलो विषय हुन सक्थ्यो। तर यो हिन्दू राज्य थियो। यो हिन्दू राज्यलाई चाहिँ इन्डियनहरूले हामीले सिद्ध्याइदिएको भनेर त्यो कर्णेल बक्सी भन्नेले नाङ्गै भन्यो नि त। हामीले हिन्दू राजा र राज संस्था सिद्ध्याउनुको फल आज भेट्यौँ। किनभने जेएनयूबाट माओवादी भन्नेलाई जहाँ पठाएर हामीले ती दुईटा चिजलाई डिस्ट्रोय गऱ्यौँ। यो अङ्ग्रेजी शब्द नै प्रयोग गरेका छौँ उनले। जुन चिजलाई हामीले डिस्ट्रोय गऱ्यौँ त्यसको फल आज हामीलाई आइलाग्यो भनिरहेछ। त त्यो तरिकाले उनीहरूले यहाँबाट राज संस्था पनि सिद्ध्याइदिए, हिन्दू धर्म पनि सिद्ध्याइदिए। लामो समयसम्म यो पनि विषय थियो।
अहिले पनि काचाकुचु कोही हिन्दू धर्म भनिरहेको हुन्छन् नि। त अब यो हिन्दू धर्म भन्नेहरू अब अहिले चाहिँ के भन्छन् होला मैले त्यो सुनेको छैन। तर हिन्दूकै अभियन्ता भन्ने जुन उत्तर प्रदेशको मुख्यमन्त्री हो योगी आदित्यनाथकै कुरा गर्नु, तिनले चाहिँ अब नेपालको हालत चाहिँ तिब्बत जस्तो हुन्छ अनि खान्छस् भनिदिए। तिब्बत के भएको छ त भने त अस्तित्व सिद्धिने कुरा भयो, तँलाई सिद्ध्याइदिन्छु भन्ने न कुरा भयो। यो कारणले हिन्दुत्व बदनाम भइरहेछ यो बेल्टमा। हिन्दूहरू क्रिस्चियन फलानु यस्तो भन्छन् नि, त्यो कारणले होइन। डाक्टर साहबले भन्नुभयो भने अघि हिन्दू र राज संस्थालाई समाप्त पार्ने जुन टुल्स उनीहरूले प्रयोग गरे त्यो प्रत्युत्पादक उनीहरूलाई नै भयो। र अब नागरिकताको पनि यस्तै लामो समयदेखि आएको थियो, यो पनि उनीहरूले नै इन्टरभेन्सन गरेको हो भन्ने डाक्टर साहबको तर्क हो। होइन, अब उनीहरूको भनेर उनीहरूको टाउकामा हालिदिनु भएन। राष्ट्रको मूल कानुन कस्तो हुने के हुने, त्यसको प्रो एन्ड कन्स कस्तो हुन्छ के हुन्छ, त्यो त नीति निर्माता र राज्य सञ्चालकहरूले समयमै सोच्नुपर्ने कुरा हो नि त। त्यो नसोचिदिएको हुनाले यस्तो भएको। म के भन्दै थिएँ भने तपाईँले जे पोइन्ट मेरोबाट तपाईँले ड्र गर्नुभएको छ त्यतातिर मेरो अभिप्राय होइन। मेरो अभिप्राय के हो भने 47 साललाई कट अफ इयर भनेको त्यति बेलासम्ममा जो जति यहाँ जे जस्तै खालका उत्पादन भए पनि यहाँ भएका सबै मान्छेलाई नागरिकता दिने भन्ने वर्षको रूपमा 47लाई जग चाहिँ त्यहाँबाट बस्यो, त्यहाँ हालियो। हजुर होइन, संविधानमा त्यही अनुसार जुन 47 सालको संविधान बनाइयो त्यो खालको स्पिरिटलाई त्यहाँ चाहिँ प्रवेश दिइयो। त्यसपछि त अगाडि नबढ्नु पर्थ्यो नि त। उनीहरूले 62-63मा फेरि यही कुरा उचाले, 72मा यही गरे, 72मा यही गर्न खोजे उनीहरूले। त यो चाहिँ यो रोग अहिले बल्झेको हो क्या, अर्काको टाउकोमा नहाल्नु। अनि डाक्टर साहबले भने जस्तो नि, जस्तो 47 सालको संविधानमा यिनीहरूले यो सुरुवातमा जग बसाएपछि तत्कालीन राजा स्वर्गीय राजा वीरेन्द्रले यसलाई रोक्न निकै प्रयत्न गरेको, हस्तक्षेप त गर्न नमिल्ने संवैधानिक राजाले। तर यो अदालतसम्म मुद्दा पुर्याइदिएर आफू निकटका मान्छेहरूलाई मुद्दालाई हाल्न लगाएर भए पनि यो कुरा रोकिएर पछि यही कुरा नै वीरेन्द्रको काल बन्यो भनेर कतिपयले भन्छन् कि डाक्टर साहब, कि यो साँच्चैकै थियो, यो सत्य कुरो थियो यो होइन? उनीहरू चाहिँ राजाहरू हामीभन्दा देशभक्त थिए क्या, त्यो व्यवहारले देखाएको छ र उनीहरूले त्यसमा प्रतिरोध गरेको छ देशको लागि। र मलाई नै उनको मृत्यु बन्न पुग्यो भनेर कतिपयले भन्छन्। यो कतिको तर्कपूर्ण र बलियो तर्क मान्छ? अब त्यो म व्याख्या गर्न खोज्दैछु। मलाई हिजो एउटा मेरो जर्मनीको एउटा फेस फ्रेन्डले मसँग चाहिँ फोनमा कुरा गर्यो, मेसेन्जरमा कुरा गर्यो। उसले के भन्दै थियो भने उसको चाहिँ होटल व्यवसायी उसले चाहिँ त्यहाँ नेपालको झन्डा र पृथ्वीनारायण शाहको फोटो राखेको रहेछ पुस 27 गतेको सन्दर्भमा पारेर। हजुर, एउटा अङ्ग्रेज आएछ। एउटा अङ्ग्रेज आएपछि तैँले यो होटलमा यो राजाको फोटो यहाँ किन राखेको भनेर सोधेछ त्यो अङ्ग्रेजले। अनि यो त मेरो देशको संस्थापक हो, हाम्रो संस्थापक राजा हो, हाम्रो राष्ट्र निर्माता हो यो, त्यस कारण मैले राखेँ। आज किनभने यसको चाहिँ जन्म जयन्ती छ त्यस कारण मैले राखेँ भन्यो यो नेपालीले। त्यो अङ्ग्रेजले कसरी उत्तर दियो, यो त मेरो त दुश्मन हो, जुन होटलमा मेरो दुश्मनको तस्बिर राखिएको छ त्यो मलाई सही हुँदैन, त यो हटा भन्यो त्यो अङ्ग्रेजले। त्यसले चाहिँ आफ्नै प्रकारले त्यहाँ डिलिङ गर्यो। त्यो यहाँ सान्दर्भिक छैन। यहाँ सान्दर्भिक के छ भने पृथ्वीनारायण शाहलाई चाहिँ उनीहरूले, यो राज संस्थालाई चाहिँ उनीहरूले त्यस प्रकार दुश्मनको रूपमा बुझिराखेका छन्। किन भन्दाखेरि सर्टेन नीतिमा, धर्मको मामला होला, समाजको मामला होला, राष्ट्रियताको मामला होला, अब पछि आएर जोड्दाखेरि नागरिकताकै मामला होला, त्यसमा उनीहरू कट्टर थिए। यसबिचमा मेरो एकजना पूर्व गृहमन्त्री भइसकेका व्यक्तिसँग फोनमा कुरा भयो, लामो कुराकानी भयो, प्रभाविलो कुरा पनि तिनले गरेर मैले उनलाई के वचन दिएँ भने तिमीले मलाई थोरै इन्साइट दिएका छौ, त्यो इन्साइटलाई चाहिँ म अबका अन्तर्वार्ताहरूमा म इन्क्लुड गर्ने कोसिस पनि गर्छु भनेर मैले त्यहाँ वचन पनि दिएको थिएँ। उनको भनाइ के थियो भनेदेखि वास्तवमा विभिन्न कारणले राजा वीरेन्द्रको चाहिँ उत्तरतिरको सन्निकटता बढेर गएको थियो। त्यो बढाइको परिणाम नै राज संस्थाको उन्मूलन हो भन्ने उनको तर्क थियो। त्यहाँ मलाई त सानोदेखि ठुलोसम्मको चाहिँ प्रतिक्रिया आइराखेको हुन्छ, तपाईँले मौका दिनुहुन्छ यी विचारहरू जालान् भनेर भर्खरै पनि मलाई अहिले नै पनि, जस्तो अहिले यो श्रमिकहरूलाई चाहिँ वैदेशिक रोजगारीमा जान पाउने सम्बन्धी जुन सरकारले यिनीहरू कति अपरिपक्व छन् भन्ने दृष्टान्त क्या, जुन वैदेशिक रोजगारीमा जान पाउने कुरालाई खुल्ला गरे यिनीहरूले। खुल्ला त गरे, कसरी जाने त? अब खोइ त जाने व्यवस्था। अब कुनै अर्को कारणले उनीहरूले यो खुल्ला गरेको हुनुपर्छ। त्यहाँ कुनै अर्को कारणले, जस्तो
जोखिमयुक्त रोजगारीका कतिपय जोनहरू छन्, जस्तो लिबिया भयो, इराक भयो, अफगानिस्तान भयो। यी चाहिँ जोखिमयुक्त क्षेत्रहरू मानिन्छन्। एकपल्ट ब्लास्ट भयो अफगानिस्तानमा, हाम्रा मजदुर कति के मर्ने घाइते हुने यस्तो कुरा भयो। यिनीहरू त्यसलाई रोकेपछि अमेरिकाले थर्कायो। ती बेला सहयोग चाहिन्छ कि चाहिँदैन? अमेरिका चाहिन्छ कि चाहिँदैन? भिसा तिमीलाई चाहिन्छ कि चाहिँदैन? तिमीहरूका छोराछोरी अमेरिकामा छन् कि छैनन्? जस्तो हाम्रो यहाँ स्वागत नेपाललाई इन्डियन एम्बेसीको एउटा चाहिँ थ्रेट आयो भन्ने कुरा प्रत्यय हामीले नै सुन्यौँ नि। तँलाई म चिन्छु, तेरो फर्म कहाँ छ, तेरा छोराछोरी, तेरा 2टा छोरी छन्, तँ कहाँ कहाँ के भने हो त? त्यो एउटा आभाराले गुन्डाले बोल्ने भाषा भएन त्यो त। यस्तो यिनीहरूले गरिरहेको हुन्छन्। अनि अमेरिकाले चाहिँ तिमी अमेरिका जानु पर्दैन, तिमीहरूलाई भिसा चाहिँदैन भनेपछि यिनीहरूले अफगानिस्तानको तुरुन्त चाहिँ जुन रोकावट थियो त्यसलाई उनीहरूले खुल्ला गरिदियो भने जस्तो। यो पनि मलेसियाको केस थियो। मलाई चाहिँ हाम्रो यस्तो छ उस्तो छ, जसरी पनि आवाज काहीँ पनि सुन्नै चाहँदैन। हामीले परराष्ट्रसँग पनि वैदेशिक विभागसँग पनि गऱ्यौँ, उनीहरू यो कुरै पर्न दिन चाहँदैनन्। हाम्रो गर्ने कुरा गऱ्यौँ, अरू कुरा सिध। त यो जुन एउटा अल्पकालीन सोच र चाहिँ चिन्तनबाट नीति निर्णय गर्ने हाम्रो बानी त्यो छ, र नागरिकता त्यसमा एउटा एजेन्डा छ। यसको दीर्घकालीन असर के पर्छ? जस्तो अहिले यो 7 वर्षको कुरा आइराखेको छ। यो 7 वर्षको अघि मैले भनेको मनोविज्ञानबाट 7 वर्ष आइराखेको छ। अब यसको प्रो एन्ड कन्स के हुन्छ? जस्तो मलाई नै भन्नुहुन्छ भने 7 वर्ष भएर युगान्तकारी भएको मै भन्न सक्दिनँ। अब मैले यो भन्ने बित्तिकै भारतीय दलाल रहेछ भनिदिइहाल्छन् यहाँ। जस्तो लिम्पियाधुराको कुरामा यिनीहरू जे भनिरहेछन् त्यही म भन्न सक्दिनँ। कतिबाट मलाई ठाउँ कति छ मसँग रिसाए, यस्तो राष्ट्रवादी कुरामा पनि तपाईँ यस्तो कुरा गर्ने भने कति मसँग रिसाए। म बिस्तारै उमेर खाँदै गएँ नि त। यो सबै कुरा मैले देख्दै गएँ। र हामी कहाँ कहाँ चाहिँ अन्धराष्ट्रवादी थियौँ, कहाँ कहाँ हामी अपरिपक्व थियौँ, कहाँ हामी एकपक्षीय थियौँ भन्ने कुरा म फर्केर हेर्न थालेँ नि त। जस्तो अब मधेसीलाई हामीले हेपेकै हो नि, दलितलाई हामीले हेपेकै हो नि त, जनजातिलाई पनि हामीले एउटा हदसम्म हेपेको छ नि त। जस्तो चाहिँ मुलुकी ऐनमै उनीहरूले हामीलाई चाहिँ त्यो जनजातिलाई मासिने र नमासिने भनेर श्रेणी गरेर, त्यही अपराध छेत्री बाहुनले गर्यो भने सेफ हुने, त्यही अपराध जनजाति र अरूले गर्यो भने दास हुने व्यवस्था त्यही मुलुकी ऐनमा छ। प्लस उनीहरूलाई चाहिँ मतवाली भनेर त्यहाँ चाहिँ दोस्रो ग्रेडिङ गरेको छ। यो त कानुनका दृष्टिकोणले त सबै समान हुन्छन् नि त। अब मैले यो कुरा भने होइन, कति हिन्दूपन्थीलाई पनि नराम्रो लाग्ला। जस्तो मैले एउटा किताबमा लेखेको रहेछु, पाश्चात्य धर्मले चाहिँ श्रम र विकास निर्माण र धर्मलाई, पाश्चात्य भने क्रिस्चियन यी धर्मावलम्बीहरूले चाहिँ त्यो चिजलाई चाहिँ सँगसँगै जोडेर ल्याएको रहेछ उनीहरूले। जस्तो श्रमलाई महत्त्व दिनुपर्ने, समयलाई महत्त्व दिनुपर्ने, सँगसँगै जोडेर लिएर आएको रहेछ कि उनीहरूले। त्यसको फल विकासमा उनीहरूको अलिकति अगाडि गए भनेर मैले एउटा किताबमा लेखेको थिएँ। यो क्रिस्चियनको दलाल हो भनिदिएँ। अब यस्तो चाहिँ यहाँका मान्छेको बुझाइ। त्यस कारणले यो अनुसार मैले चाहिँ अलिकति दूरदृष्टि हिसाबले सोच्नुपर्छ भन्ने ठाउँमा म उभिएको छु। र मलाई के लाग्छ भने कसैलाई पनि चित्त दुख्ने गरी राज्यले नीति निर्णय गर्यो भनेदेखि त्यसले वस्तुतः राष्ट्रियतामाथि चाहिँ आँच आउँछ। राष्ट्रियता भनेको जनता र भूगोल दुवै हो भन्ने डाक्टर साहबको तर्क हो। अनि त्यो त आम मान्छेले नै भनिरहेको छ। तर यहाँ जनता भन्दा पनि भूगोललाई बढी फोकस गरे जस्तो देखियो। तर पछिल्लो समयमा नागरिकताले पनि फेरि जनतामा पनि देखियो कि नागरिकताको कुरा, नागरिकतामा कसी कसाउ गर्नु नै राष्ट्रियता हो त भनेर फेरि प्रश्न उठ्न थाल्यो कि जो मान्छेहरू तपाईँले अघि भिक्टिम जस्तो कुरा भन्नु भने मधेसलाई त पीडित बनाइयो भने तपाईँ बोलिरहनु भएको छ। अब मैले भन्न खोजेँ जस्तो 7 वर्ष बनाइयो, अङ्गीकृत नागरिकता पाउन विदेशी बुहारीले 7 वर्ष चाहिँ पार गर्नु पर्यो भन्ने चाहिँ प्रावधान राखियो। यो के भारतसँग मात्रै जोडिन्छ र डाक्टर साहब? यो त तिब्बतसँग पनि जोडिएला, चीनका अरू राज्यसँग पनि जोडिएला, युरोप अमेरिकासँग पनि जोडिएला। यो मधेसमै यो विषयले आगो बोल्नुपर्ने, मधेसीहरू नै आक्रोशित हुनुपर्ने कारण चाहिँ के हो डाक्टर साहब? यसमा त्यही मनोवैज्ञानिक, अघि मैले मनोवैज्ञानिक विषय ल्याएर राखेँ नि त। उनीहरूलाई के लागिरहेको, जस्तो अहिले त्यो लक्ष्मणलाल कणले भनेको भने मैले डिटेल त हेरेको छैन। उहाँले भन्नुभयो इन्डियनबाट छोरी बेटी पाउन नसकिने अवस्था आयो भनेर उहाँले। ल भन्नुहोस् त के हो त त्यो अचम्म कुरा होइन त्यो? जस्तो मैले चाहिँ कुनै युरोपियन महिलासँग मेरो अथवा मेरा छोराछोरीको वैवाहिक सम्बन्ध नहुने भयो भनेर अनि मैले मेरो देशको कानुनसँग भिन्नै मत राख्नुपर्ने कुनै तर्क हो त? त यो भन्नुको स्रोत कहाँबाट आइराखेको छ भन्ने हो। जस्तो उनीहरूको भनाइ के छ भने, जस्तो राज परिवारको पनि वैवाहिक सम्बन्ध यो देशमा त कहिले पनि हुँदैन थियो।
त्रिभुवनले इन्डियाबाटै बिहा गरेको थिए। महेन्द्रका पालादेखि मात्रै अब राणै पनि कहाँको के हो त? होइन, पारसकै कुरा गरौँ नि त, हिमानी त इन्डियाबाटै ल्यायो नि त पारसले। अब यो थियो नि त चलन यहाँको त। त यही चिज चाहिँ मधेसीले गर्दाखेरि अनि हामीमा तीव्र प्रतिक्रिया आउनुपर्ने तर्क चाहियो क्या, आउनै हुँदैन चाहिँ म भन्दिनँ। तर यसलाई कसरी जोड्न थाले मान्छेले भने चोरको खुट्टा काट भनेपछि मान्छेले खुट्टा ताने जस्तो मधेसीहरू आफै त्रसित हुन थाले। भएको त केही पनि होइन, यो त मधेसले इङ्गित गरेर ल्याइएको त होइन हो र डाक्टर साहब? कहीँ त्यस्तो छ र? होइन, अघि मैले मनोवैज्ञानिक भने नि त, जस्तो अब यी पनि जस्तो अब उताबाट गयो भनेदेखि सुदूरपश्चिममा गयो भने बैतडी बझाङको सम्बन्ध, पिथौरागढ, कुमाऊ, गढवाल इत्यादिमा ठुलो ठुलो जनसङ्ख्या छ नि त त्यो क्षेत्रमा नेपालीहरूको। किनभने 10-12 वर्ष त त्यो हामीले अधिकारै गरेको क्षेत्र पनि भयो होइन। यी जति पनि रजौटाहरू छन् यहाँका, चन्दहरू, शाहहरू जम्मै उतैकै नाता सम्बन्धसँग जोडिएका छन् होइन। त्यस कारण उता त्यस्तो छ। यतातिर चाहिँ मुस्ताङ त हिमाल पारी नै भन्ने भयो, मुस्ताङको तिब्बतपट्टि हुने, यिनीहरूको उता हुने भयो। अनि यता ताप्लेजुङ 5 थर आयो भनेदेखि कहाँ हुने भयो? सिक्किम हुने भयो। काम गर्न पनि फेरि पारी जाने वारी जाने यस्तो हुन्छ। भनेपछि डाक्टर साहबले भने जस्तो उनीहरूले मनोवैज्ञानिक रूपमै त्यो त्रसित बनाइएको छ आजसम्म। होइन, त्रसित बनाइएको पनि नभनौँ, मनोवैज्ञानिक रूपमा त्रसित हुनुपर्ने लामो परिपृष्ठ, जस्तो यी तपाईँ भन्नु न, यी नै पनि तपाईँ अहिले भनौँ न, अहिले यहाँ चाहिँ त्यो ठेलामा साइकलमा काउली बेच्न एउटा कालो छाला भएको आओस्, अनि गहुँ गोरो छाला भएको आओस्, अनि घरबेटीहरूले तिनीहरूसँग व्यवहार गर्ने, मलाई मात्रै थाहा भएको कुरा त होइन नि यो। भनेपछि हाम्रै मानसिकता त्यस्तो किसिमको सेट भएको छ? नो, हामीले त्यस्तो किसिमको सामाजिक अभ्यास गऱ्यौँ र के भन्यौँ भने त्यो मधेसी भन्ने बित्तिकै हेप्नै पर्छ र त्यो चाहिँ बिहारी नै हो भन्ने कन्सेप्ट हामीमा बस्यो। त्यस्तो किसिमको सामाजिक मनोविज्ञान हामीले एकदम गल्ती थियो नि त। मधेसी भन्ने बित्तिकै जस्तो राजेन्द्र महतोको मैले एक ठाउँमा भाषण नै सुनेको थिएँ, कालो छाला देख्ने बित्तिकै बिहारी हुन्छ भन्ने कन्सेप्ट तपाईँले बोक्नु भएन। तपाईँलाई के थाहा हुनु पऱ्यो भने हाम्रो बहुभाषिक, बहुधार्मिक र बहुजातीय, बहुभौगोलिक मुलुक हो। तराईको मान्छे धोती लगाउँछ, कालो रङको हुन्छ, उसको वैवाहिक सम्बन्ध आदान प्रदान पारी हुन्छ, जुन चाहिँ स्वाभाविक छ। पुरानो जस्तो अब रामचन्द्रको र सीताको वैवाहिक सम्बन्धको कुरा गर्छन् नि, अहिले पनि त्यो परम्परालाई धान्नको लागि पारीबाट जन्ती आउने, वारीले चाहिँ स्वागत गर्ने छैन त? ल भन्नु त, एकदमै छ डाक्टर। ल सीताको जो प्रतिष्ठा हो, मधेसमा भन्दा ठुलो प्रतिष्ठा त पहाडमा छ नि सीताको, छनलाई त सीतालाई त देवी मानेका छन् त। यो सीता मधेसिनी हुन् कसैले भनेको छ र? कसैले भने। अब यसको चाहिँ फेरि मनोवैज्ञानिक एउटा कुरा के छ भने राजघरानालाई चाहिँ उताको होस् यताको होस् विशिष्ट स्थान छ। जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, जस्तो अहिले त्यो कर्णसिंहको दुलैको कुरा आइराखेको छ नि त। कर्णसिंहको दुलै चाहिँ मोहन शमशेरकी नातिनी रहेछिन्। उनले नागरिकता नपाएर बडो पीडा भारी छ उनलाई। हालसम्म उनलाई नागरिकता प्राप्त छैन। जस्तो मेगन एक्स प्रिन्सेस अफ युके हिलारीकी चाहिँ प्रिन्सेस हुनुहुने, उनलाई समेत नागरिकता लिनको लागि 7 वर्ष पर्खिनु पर्दो रहेछ। भनेपछि नि डाक्टर साहब, अब संसद वा राज्य व्यवस्था समितिले जुन निर्णय गर्यो, काङ्ग्रेस र मधेसवादी दलहरूले विरोध गर्नुको पछाडि कारण चाहिँ के छ? जस्तो नेकपाले त त्यो स्वीकार्यो, काङ्ग्रेसले विरोध गरिरहेको छ, फरक मत राख्यो, अनि जनता समाजवादी पार्टी, राजपा समाजवादी पार्टीले चाहिँ त्यसमा तिनीहरूले पनि फरक मत राखे। त्यति मात्रै होइन, मधेसमा आन्दोलन सुरु भइसक्यो, उनीहरूले केपी ओलीको पुतला समेत जलाइसके। अनि यो चाहिँ के हो? यो काङ्ग्रेसले किन गर्यो, तिनीहरूले किन गर्यो? त्यही काङ्ग्रेसको तपाईँ भन्नुहुन्छ नि, काङ्ग्रेसको उच्च नेतृत्व तहमा जो महिला बसेकी छिन् अहिले दिस टाइम, कोषाध्यक्षलाई इङ्गित गर्नु, उतैकी त छोरी हुन् नि त। अनि उनले चाहिँ सरिता त त्यहाँसम्म आइन्। सरिता त्यहाँसम्म आउनुपर्ने कारण के थियो ल मलाई भन्नु त? सरिताले लिम्पियाधुरा नेपालको पर्दैन भनिरहनु किन पर्थ्यो? तर समस्या कहाँ छ भने केपी ओलीले पनि त लिम्पियाधुरा कहिले पनि नेपालको नक्सामा मैले पढेको थिइनँ भनेकै छ। महेन्द्र बहादुर पाण्डेले 2 बाकसमा कालापानी भनेकै छ। पद्म अर्याल त केटाकेटी भनौँ न, केपी ओलीले जे भने त्यसलाई कन्टिन्यू गरिन्। केपी ओली भने त नेतृत्व तहका मान्छे हुन् नि त। महेन्द्र बहादुर पाण्डे पूर्व परराष्ट्र मन्त्री, अहिले त चाइनाका राजदूतै भए त भनेपछि त चाइनामा पनि गएर उनले त यही नै भन्ने भए, कालापानी हाम्रो होइन नै भन्ने भए। त कालापानी हाम्रो होइन भन्ने, महेन्द्रले बेचेको भन्नेलाई नै प्रवर्धन गर्ने ट्रेन चाहिँ मैले भनेको चाहिँ यो ट्रेन कस्तो हो मैले भनेको।
यस्तै चिजलाई प्रवर्धन गर्नुपर्ने यिनीहरूले किन भनेको नि। त यही कुरा चाहिँ केपी ओली र पद्मनाभ अर्यालहरूले भन्दाखेरि राष्ट्रवादै हुने, यही कुरा सरिताले भन्दाखेरि राष्ट्रघात हुने चाहिँ स्रोत के हो भनेको यसलाई मैले मनोविज्ञान भनेको। यो मनोवैज्ञानिक कारणले यो स्थिति उत्पन्न भइराखेको छ। नभए 7 वर्षमा आत्तिनुपर्ने कुनै कारणै छैन नि। आत्तिनुपर्ने कारण किन बन्यो भने हरेक कुरामा चाहिँ नागरिकता एक भन्ने छ, हरेक कुरामा। त्यसकारण भारतको जस्तो हामी यो नागरिकता दिने विधि नै रोकिदिउँ न हामीले। अहिले मेरो विचारमा यो नागरिकता दिने विधि 10 वर्षलाई स्थगन गरिदिउँ। त्यसले अप्ठ्यारो पार्दैन देश राज्य चलाउन? होइन, अरू कागज किन, अरू भारतमा नपार्ने, युकेमा नपार्ने, अनि नेपालमा चाहिँ किन अप्ठ्यारो पार्ने? फेरि उनीहरूसँग डराएर रोक्यो भन्ने जस्तो मेसेज जाला भन्ने हुन्छ होला नि त सरकारले। फेरि त्यो पनि त अर्को मनोवैज्ञानिक हुन्छ त्रास सरकारमाथि। मधेसी दलहरूलाई नागरिकता दिन डराएर सरकारले नागरिकतै रोक्यो भन्ने जाला नि त। फेरि त्यसो भने रियलाइज गरौँ न कहाँ कमी भयो, कहाँ कमजोरी भयो। तपाईँले कहाँनिर देख्नु भएको छ कमी? मैले त यो कट अफ इयर पटक इयर मान्ने कुरा नै गल्ती। अब मैले अघि अलिकति डाक्टर साहबले जोडेको थिएँ, तपाईँले चाहिँ काङ्ग्रेसभित्रकै उच्च नेतृत्व कुरा गर्नुभयो। काङ्ग्रेसभित्र पनि विवाद थियो, मधेसी दलहरू अझै भन्दाखेरि देउबाले काङ्ग्रेस विधिले होइन निधिले चलाउँछन् भन्ने देउबामाथि आरोप लाग्छ। योमा निधि फ्याक्टर हावी भयो, त्यसकारण काङ्ग्रेसले चाहिँ यो फरक मात्र राख्यो भनेर आइरहेको छ क्या कुरा। यदि काङ्ग्रेसले नेकपाकै जस्तै 7 वर्षको प्रावधानमा सहमति गरेको भए काङ्ग्रेसमा मधेसबाट प्रतिनिधित्व गर्ने दलहरू चोइटिने सम्भावना पनि थियो रे। त्यो कुरा जोगाउनलाई काङ्ग्रेसले यो गर्यो भनेर कतिपय सञ्चार माध्यममा आइरहेको छ। यो कतिको बलियो तर्क हो डाक्टर साहब? अब नेकपाभित्र मातृका यादवहरूले विरोध गरिरहेछन्। प्रभु नेकपाभित्रको जुन मधेसी फ्याक्टर हो, त्यो एकजनाले पनि यो नागरिकता विधेयकलाई समर्थन गरेको छन्, त्यो को हो मलाई भनिदिनु त? निधि टाउकोमा हालिदिने सजिलै कसैले पनि समर्थन गरेको छैन, किनभने मधेसको क्वेसन हो नि त यो। तर उनीहरू त बुलन्द रूपमा बोल्न सकेनन् नि त। अब बुलन्द त कद सानो छ नि त। मातृकाको कद कस्तो छ? हिजो अस्ति पार्टी फुटाएर संसार गरेर त्यहाँ एउटा ढुकुवा खाएर मन्त्री हुनुपर्ने छ, अनि त्योभन्दा बढी बोल्ने त अवस्थै छैन नि त। किनभने यिनीहरूको अलिकति हाई ठुलो भएको हुनाले अलिकति हाई साउन्ड भयो। हाई साउन्ड मात्रै होइन, उनीहरूले त फरक मात्र राख्ने नै गराउन सफल भए अब नीतिहरू। अब यिनीहरूको जस्तो भनौँ न, यिनीहरूले नस्लवादी चिन्तन हो भनिराखेको छ मातृकाले। नस्लवादी भन्ने अनि त्यही पार्टीमा हलो जोत्ने के अर्थ भयो त्यसको? नस्ल मन्त्री पदका लागि। तर डेमोक्रेटिक पार्टीमा चाहिँ सङ्घर्ष गर्ने भन्ने कुरा पनि भन्छ नि त उनीहरूले। सङ्घर्ष र रूपान्तरण गराउन सकिहालिन्छ कि भनेर बस्या पनि हुनसक्छ नि डाक्टर साहब। त्यसो भने यिनीहरूलाई पनि भिन्न मत हो भनौँ, हामी रेस्पेक्ट गर्नु किन निधि विचार भन्ने यसलाई त? हो, यही कारणले मान्छेमा असन्तुष्टि आएको छ क्या। भनेपछि निधिहरूले गरेर ठिक छ? होइन, ठिक गलत त हामीले भन्नै भएन नि। ठिक गलत किन भन्नु भएन भने पार्टीको क्याडर्सले मात्रै ठिक गलत भन्छ नि त। डाक्टर साहबले चाहिँ आफ्नो विश्लेषण जस्तो 7 वर्षको अवधि तपाईँलाई उचित लागेको छ कि छैन? होइन, मैले टाइम फ्याक्टर यो प्रतिकूल भयो भनेर अघि भने नि। होइन, प्रतिकूल भनेर तपाईँले गलत समयमा यो अगाडि ल्याइयो भने मुद्दा गलत समयमा ल्याइयो भन्ने तपाईँको तर्क हो। त्यो सही समयमै यदि यो मुद्दा ल्याएको भए एकदम ठिक हो। यो ठिक हो, एकदम ठिक हो। तर त्यही काङ्ग्रेसभित्रका सांसदहरूले, मधेसवादी ती दलका सांसदहरूले, नेताहरूले के भन्छन् भने यो बिहे गरेर आउने बुहारीमाथिको अन्याय भयो। किनभने उनीहरू उताको नागरिकता त्यागेर म त नेपालीसँग बिहे गरेर नेपाली भए भनेर आउँछन्। अनि उनीहरूलाई यदि त्यही बिचमा डिभोर्स भइहाल्यो भने त घर न घाटको बनाइयो। उनीहरूलाई त्यो अधिकारै दिएन। किन यसरी अविश्वास गर्नु पर्यो? उसले त सम्पूर्ण कुरा त्यागेर आइसकेको छ, म नेपालीलाई अपनाइसकेँ भनेपछि 63 को संविधान अन्तर्गत त कम्तीमा 6 महिना पारित गरेपछि पाइँदो रहेछ। यसमा केले कहाँनिर कस्तो अप्ठ्यारो भयो भनेर तर्क गरिरहेछ। यो कस्तो अप्ठ्यारो होइन? यो तपाईँले भन्नुभएको तर्कबाट चाहिँ त्यहाँ आफूलाई उभ्याउन गाह्रो हुन्छ। त्यस्तो हो भने किन यहाँ बिहा गरेर आउनु पर्यो, किन उहाँ गरेर नै बिहा गर्नु पर्यो? यहाँ केटी पाइँदैन नेपालमा? मधेसी नि छैन नि नेपालमा? इन्डियामै बिहा गर्नुपर्ने? किन गर्नुपर्ने? उनीहरूको बिहाको कारण र उनीहरूको डिभोर्सको कारणले हामीले हाम्रो राष्ट्रिय कानुन हेरफेर गर्नुपर्ने हो? त्यो हो। त्यस कारणले यहाँ त डिभोर्सको मात्रै तपाईँले कुरा गर्नुभयो। यहाँ त ठाडै दहेज भएन भनेर जलाइराखेको छ दुलहीलाई। त्यसो भने जहाँ चाहिँ दुलहीलाई दहेज पुगेन भनेर जलाइन्छ त्यहाँ किन विवाह गर्ने त? तपाईँले त डिभोर्सको मात्रै कुरा गर्नुभएको छ। यो 10 वर्षमा मात्रै के न 10 वटी चाहिँ बच्चीहरूलाई तराईमा जलाइएको। हिजो मात्रै मैले एउटा देखिरहेको थिएँ, एउटामा विवाह भयो, दहेज ल्यायो 20 लाख। त्यो 20 लाख थपक्कै बाबुले गोजीमा हाल्यो। अनि दुलाहाले चाहिँ दुलहीलाई अब प्रेसर दिन थाल्यो। मोटरसाइकल किन्नु पर्यो, यहाँ 1 लाखले, मलाई यहाँ जानु अरब जानु पर्यो 2 लाखले भनेर चाहिँ प्रेसर दिन थाल्यो दुलहीलाई। आखिरी आगो लगाएर मारिदियो।
त्यस्तो ठाउँमा किन बिहा गर्ने त त्यसो भने? त्यस कारणले यो डिभोर्ससँग यो फलानुसँग यो कुरा जोडिँदैन। यो 7 वर्ष उपयुक्त छ। नो सिद्धान्त त अनुपयुक्त छैन। किनभने किन अनुपयुक्त छैन भने यो मुलुकले त्यस्तो किसिमको राष्ट्रिय कानुन अपेक्षा गर्यो, वाञ्छित ठान्यो, उसले गराउने सोचाइ बनायो भने यो मुलुकको अधिकार हो र यो गर्नको लागि 2/3 नेपाली जनताले यो सरकारलाई चाहिँ मत दिएका छन्। यो सरकारको चरित्रको बारेमा मैले अघि भने, यसलाई कम्युनिस्ट भन्छन्, भारत विरोधी भन्छन्। 63 सालको अन्तरिम संविधानमा यिनीहरूले किन 6 महिना राखे, त्यो पनि शङ्काको विषय भयो। अनि काङ्ग्रेसका एकजना सांसदले के भनेका छन् भने 62-63 सबै मिलेर हामीले चाहिँ परिवर्तन गऱ्यौँ, 63 सालको संविधानमा 6 महिना उल्लेख गऱ्यौँ। आज नेकपाले त्यो सहमति तोडेर 7 वर्ष गरायो। यसले गम्भीर राजनीतिक दुर्घटना हुन सक्छ। यसले चाहिँ नि यहाँ चाहिँ मुठभेड हुन सक्छ। यो चिनिया झोला बोकेको चिनियाको प्रभाव हो भनेर सदनमा हिजो बोले, तपाईँले पनि सुन्नुभएको होला, जितेन्द्र देवले भनौँ न। त्यसरी बोलिसकेपछि आज प्रत्युत्तर त रामनारायण विराटले त्यो दिइसके। अब संसदभित्रै यसरी चाहिँ नि सार्वभौम सत्ता सम्पन्न संसदमा अर्काले अर्काको झोला बोक्यो, अर्काले अर्काको झोला बोक्यो भनेर आरोप प्रत्यारोप गर्ने, अनि मधेसमा अब आगो बोल्छ भनेर चाहिँ उनीहरूले भन्न थालेपछि यसले कस्तो सङ्केत गर्छ? त्यो मैले अघि भनिहालेँ नि त। यो चिनको कुरा मैले अघि भनिहालेँ नि त, होइन? यिनीहरूलाई कम्युनिस्ट देखे, यिनीहरूलाई चिनिया देखे, यिनीहरूलाई एन्टी इन्डियन देखे क्या। अब यिनीहरूले त के गर्नु पर्थ्यो भने तिमीहरूको यो भ्रम हो। जस्तो यिनीहरूले त्यहाँ चाहिँ भिडियो कन्फरेन्स गरे नि त अस्ति, त्यहाँ हो क्रमबद्ध रूपमा 3टा कन्फरेन्स भइसक्यो यिनीहरूको। त्यसलाई उनीहरूले प्रमाणको रूपमा माने, त त्यो टाइम फ्याक्टर मिलेन नि त। किन यिनीहरूले त्यो कन्फरेन्स गर्नुपर्ने भन्नु त? डङ्का पिटिकन चिनिया कम्युनिस्ट पार्टीसँग यस्तो खालको गतिविधि किन गर्नुपर्ने? तर एउटा भ्रातृत्व, एउटा अन्तर्राष्ट्रिय कम्युनिस्ट रिमकै कुरा गर्छन् यिनीहरू त। विश्वका कम्युनिस्ट एक हौँ भन्नेहरूले एउटा छिमेक जोडिएको, त्यो पनि उनीहरूले माओ सेतुङलाई पथ प्रदर्शक मान्छन्। त्यो पथ प्रदर्शक मान्नेहरूले उताको कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा भर्चुअल त्यस्तो कन्फरेन्स गर्नुले त्यस्तो आपत्ति जनाउनु पर्ने कुरो छ र डाक्टर साहब? अनि त्यसो हो भने जितेन्द्र देवले भनेको कुरा ठिक हो भन्नु पऱ्यो नि त। म त यिनीहरूलाई कम्युनिस्टै मान्दिनँ। किन यो नाटक गर्नु पर्यो मात्रै भन्छु। त्यो नाटक मात्रै थियो चिनसँगको कुरा? मैले प्रश्न उठाएँ नि, किन यो नाटक गर्नु? मैले त त्यो भने त्यो सान्दर्भिक छैन भनिहालेँ। नाटकतिर म गइनँ, यो नाटक भन्ने दोस्रोमा आयो। किनभने कम्युनिस्ट भनेको सर्टेन कुराहरू कम्युनिस्टका चाहिँ धर्म हुन्छन्। मजदुर किसानप्रतिको सद्भाव होला, सादगी जीवनको कुरा होला। आजै मात्रै प्रधानमन्त्रीको लागि 5 करोडको सुरक्षापूर्ण गाडी ल्याउन आँट्यो भन्ने सुन्दैछु। कुनै कम्युनिस्टले गर्ने कुरा हो यो? प्रचण्ड चाहिँ 70 जना चाहिँ सुरक्षाकर्मी लिएर हिँड्छन्। कुनै कम्युनिस्ट नेतालाई 70 जनाको सुरक्षा जरुरी पर्छ यस्तो देशमा? त्यो कम्युनिस्टसँग सम्बन्धित छैन। कम्युनिस्टले छोरी बुहारी माओ सेतुङले, तपाईँलाई एउटा घटना भन्छु, कोरियन वारमा माओ सेतुङको छोराको निधन भयो। तपाईँले अन्तर्राष्ट्रिय कम्युनिस्ट के भन्नुभयो नि, त्यो त मलाई जोक जस्तो लाग्छ नेपालमा त्यो कुरा, तर तपाईँले भनिहाल्नु हो। त्यो भन्नुहुन्छ भने कोरियन वारमा माओ सेतुङको छोरा गएका थिए, युद्धमा बितेपछि माओको छोरा युद्धमा बिचे भनेपछि कत्रो कुरा भयो होला त्यहाँ, तपाईँ विचार गर्नुहोस्। अनि खबर गयो वहाँ यसरी भयो, बाबुको देहान्त भयो, के गर्ने भन्दाखेरि स्पेसल व्यवस्था गरेर हामी पठाउँछौँ। यस्तो भन्दा माओले के भन्यो भने ऊ सैनिकको रूपमा त्यहाँ लड्न गएको हो, मेरो छोरा भएर गए। अरू सैनिकहरूले जे किसिमको व्यवहार त्यहाँ पाउँछन् यो छोराले पनि पाउने व्यवहार त्यही हुन्छ, सोही बमोजिम गर्नु भनिदिए। यहाँका छोराहरूको के छ त पोजिसन ल भन्नु त? यहाँका छोरीहरूको के छ, बुहारीहरूको के छ? यस्तो पनि कम्युनिस्ट हुन्छ कहिले? यो कम्युनिस्टसँग सम्बन्धित विषय छैन। अब जहाँसम्म जितेन्द्र देवको कुरा छ, अरूलाई चिनिया दलाल उनले किन देखे भने लामो समयसम्म उनी रुसी दलाल थिए। सर्पले सर्पको खुट्टा देख्यो देख्ने उनी कसरी रुसी केजिबीको भत्ता खान्थे, कसरी के गर्थे भन्ने कुरा त हामीलाई भन्दा राम्रो त जितेन्द्र देवलाई थाहा छ नि त। त्यसकारण यो रुसी चिनिया भनेर चाहिँ दोषारोपण गर्ने, लाञ्छित गर्ने त्यो विषय होइन। विषय के हो भने अघि मैले भनेको कारणले, जस्तो 47 सालमा यिनीहरूले खुदा न खास्ता कोही मान्छे चाहिँ एउटा भनौँ न कुनै एउटा रक्सौलको मजदुर यहाँ काम गर्न आयो, शिक्षण अस्पतालमा जन्मियो, ऊ कसरी नेपाली हुन्छ भन्नु त? तर यिनीहरूले कट अफ इयर भनेको त्यही हो। त्यसपछि ती दुईटाबाट जन्मेको चाहिँ वंशजको नागरिक हुन्छ भन्ने चाहिँ संवैधानिक व्यवस्था गराए। जो अलरेडी अङ्गीकृत थियो त्यो कसरी वंशज हुन्छ? तर गराए। प्रक्रिया बढ्दै गयो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ भन्छु, जब 47 सालको परिवर्तन भयो, कृष्णप्रसाद भट्टराई चाहिँ
भारतको भ्रमण गएपछि जारी भएको जुन संयुक्त विज्ञप्ति हो त्यसलाई 10 जुनको संयुक्त विज्ञप्ति भन्छन्। त्यो 10 जुनको संयुक्त विज्ञप्तिका अनेकौं बुँदामध्ये एउटा बुँदा के थियो भनेदेखि नेपालको त्रिभुवन विश्वविद्यालयमा कार्यरत कन्ट्र्याक्ट सेवामा कार्यरत भारतीयहरूलाई स्वतः स्थायी र पदोन्नति गरिदिने भन्ने व्यवस्था गरिदिएको छ त्यहाँ। अर्को देशको नागरिकलाई स्वतः स्थायी पदोन्नति गर्ने भन्ने व्यवस्थाको तर्फ संयुक्त विज्ञप्तिको विषय किन उल्लेख गर्नुपर्ने भन्नु त? किनभने 46-47 सालको आन्दोलनमा निर्णायक हात चाहिँ इन्डियाको थियो। जस्तो जनयुद्धको कुरा भयो नि त, त्यो कर्णेल बक्सी भन्नेले भन्यो नि त, हामीले जेएनयूबाट चाहिँ कम्युनिस्ट पठाएर चाहिँ हिन्दू र राज संस्थालाई सिद्ध्यायौँ भनेपछि उनीहरूले तयार गरेर पठाएको रहेछ भन्ने कुरा बके नि त उनीहरूले। भनेपछि कट अफ इयर पनि त्यही हो भनेर बस हो, त्यो गिफ्टको रूपमा यिनीहरूले कट अफ इयर दिँदै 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 72 सालसम्म आएपछि के लाग्यो भनेदेखि आफूलाई जे अनुकूल हुन्छ त्यो नै संवैधानिक व्यवस्था गर्ने काम यहाँका सांसदहरूको हो भन्ने मनोविज्ञान यता पनि पर्यो उता पनि पर्यो। अब अहिले एकैचोटि यिनीहरूले 7 वर्ष ल्याए त त्यो परम्पराको त बर्खिलाप हो नि त, त्यसको प्रतिक्रिया हो यो। तर निराज साहब, अब चुरो कुरो के आयो भने जस्तो त्यसको बर्खिलाप 7 वर्ष ल्याए यिनीहरूले भनेर तपाईँले इङ्गित गरिसकेपछि हिजो किन यिनीहरूले त्यो 6 महिना गरे अथवा कट अफ इयर गरे अथवा तपाईँले भनेका जे गरे ती सबै गरे, अहिले 7 वर्ष ल्याउँदाखेरि त्यो चीनसँगको भिडियो कन्फरेन्स जुन भन्नुभयो तपाईँले त्यसमा शङ्का गर्न थाले उनीहरूले, अनि त्यो शङ्का कतिको भर पर्दछ भने? होइन मैले भनिहालेँ नि, बक्सी भनेको म 8-10 वर्ष अगाडि एउटा प्रेजेन्टेसन लिएर दुन युनिभर्सिटी गएको थिएँ देहरादून, माओइस्ट इन्सर्जेन्सी इन नेपाल एन्ड इट्स इम्प्याक्ट टु इन्डिया भन्ने चाहिँ टपिक थियो। अनि त्यो मैले प्रस्तुत गरिसकेपछि त्यहाँ कस्तो प्रतिक्रिया आयो भने तिमीहरू नेपाली भनेका यस्ता हो, जे पनि समस्या हामीलाई भिराइदिन्छौ, माओवादी पनि निर्माण गरेर हामीलाई भिराइदियो यस्तो भन्दै। ठिक त्यही बेला झारखण्डका माओवादीहरूको तालिम चाहिँ यहाँ नेपालको नवलपरेसीमा हुन्छ भनेर भारतीय पत्र पत्रिकाहरूले लेखिरहेका थिए त्यही बेला, यो समय त्यही परेको थियो। अनि मैले यो पेपर प्रेजेन्ट गरिसकेपछि तिमीहरू जहिले पनि हामीलाई एउटा भ्याउसो भिराइदिन्छ, जस्तो अहिले चिनिया भिराउँदैछौ, चीनको पैठ लिएर चाहिँ लिम्पियाधुरा गरे, हाम्रो विरुद्धमा आक्रमण गर्न लागे भन्दैछन् नि त अहिले। यस्तो देशले इन्डियालाई कहिले आक्रमण गर्ने, चीनसँग मिलेर युद्धमा जाने, यो पनि कल्पनाभित्रको कुरा हो त। कति लान्छना लगाउँछन् इन्डियनहरूले हाम्रो माथि भन्ने, इन्डियन मिडियाहरूले भन्ने कुराको एउटा दृष्टान्त हो यो। अनि मैले भने त्यहाँ इन्डियन आर्मीको ब्रिगेडियर तहका मान्छे थिए, त्यहाँ त्यसको चेयर गरिराखेका थिए अहिले महाराष्ट्रका राज्यपाल भगत सिंह खुसियारी, जो इपिजी जो छ यहाँ यिनीहरूले जुन इपिजी बनाएका थिए त्यसका चिफ पनि हुनुहुने ती थिए, त्यो सत्रका चिफ चेयरम्यान त्यहाँ ब्रिगेडियर थिए, बिजेपीका उपाध्यक्ष हुनुहुने यी तहका मानिसहरू त्यहाँ थिए। अनि तिमीहरूको बुझाइ यो रहेछ, हाम्रो बुझाइ के छ भने यो माओवादी भन्ने भ्याउसो चाहिँ तिमीहरूले हामीलाई भिराइदिएको भन्ने नेपालीको बुझाइ छ। उदाहरणको लागि यहाँभन्दा 5 किलोमिटर पर चक्रता भन्ने ठाउँ छ, त्यो चक्रतामा एउटा सैनिक तालिम हुँदो रहेछ। बेलुका जवानहरू चाहिँ थकी तालिम भएर खाएर एक ठाउँ यसरी सुत्ने पल्टिरहेको बेला ती 3-4 जना ती मानिसहरू जो थिए उनीहरूले एक अर्कालाई खोल्दा एउटा रहेछ नेपालको माओवादी, एउटा रहेछ नेपालको सशस्त्र, अर्को रहेछ नेपालको प्रहरी। त्यो तालिम लिन जाने एकै ठाउँमा तालिम लिन चक्रता। त्यो विवेक शाहको किताबमा तपाईँ गएर हेर्न सक्नुहुन्छ, मैले पढेको छु। अब यस्तो गरिकन तिमीहरूले माओवादी भ्याउसो हामीलाई भिराइदियो, अहिले मैलाई माओवादी भ्याउसो हामीलाई भिराइदियो भने धम्क्याउने, तँलाई अप्ठ्यारो लाग्दैन भने मैले त्यो ब्रिगेडियरलाई यु प्लिज गेट अप भने मैले त्यहाँ, यु आर टकिङ लाइक दिस, इट इज आवर एप्रोच द्याट यु क्रिएटेड माओइस्ट एगेन्स्ट अस। हाम्रो चाहिँ एप्रोच यो छ, उल्टो हामीलाई माओवादी भ्याउसो भिराइदियो भने त्यहाँ एउटा चाहिँ टेरिबल एउटा स्थिति उत्पन्न भयो। मैले भागेर आउनुपर्छ कि भने जस्तो भयो। जुन अस्ति मैले चाहिँ महाराष्ट्रमै ठ्याक्क कोसियारी भएकै ठाउँमा पुगेको छु, पुणेमा जुन मेरो प्रेजेन्टेसन थियो बुद्धको विषयमा यस्तै कुरा भएको थियो। त अब कर्णेल बक्सीले मलाई त्यहाँ त्यसरी हप्काएर पठाउन खोजेँ होइन, म पो बाबुको छोरो थिएँ, यस्ता ल्याङ्राले मलाई के हप्काउन सक्थे, तर उस्तै भए त कुटेर पठाउनु रहेछ नि तिनीहरूले त भने चाहिँ। अब यो चोटि कर्णेल बक्सी आफैले
आफै के स्वीकार्यो भनेदेखि नेपालमा माओवादी लफडा उत्पन्न गराउने भनेका हामी हौँ। प्रष्ट भनेको छ उसले। प्रष्ट भनेको छ नि त उनले। अब यो कारणले हाम्रो जग खस्किँदै गएको। तर यति हुँदाहुँदै चीन पनि यी कुराबाट त बेखबर छैन। तर चीनले यिनीहरूसँग भिडियो कन्फरेन्स किन गर्यो होला, अथवा भारतलाई काहीँ तर्साउने अन्तर्राष्ट्रिय राजनीतिको कुरा अलिकति जोडेँ डाक्टर साहब मैले। भारत र चीनको लडाइँ भएको छ लद्दाखमा, एकदमै त्यो चाहिँ अटसमटसको अवस्था छ, 20 जना सैनिक मरे, अरू के भयो त्यो अझ सार्वजनिक हुन बाँकी छ। यस्तो बेलामा चिनिया कम्युनिस्ट पार्टीले नेपालका कम्युनिस्ट पार्टीहरूसँग भिडियो कन्फरेन्स गर्दा कतै नेपाल मैसँग छ भनेर तर्साउन खोज्या त होइन, साइकोलोजिकल्ली भारतलाई भनेर पनि प्रश्न उठ्न थाले। अब त्यसरी त कोही पनि तर्सिँदैन। तर एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने चिनिया फरेन पोलिसीमा डिपार्चर भएको छ अब, र ऊ यो तबाट आउने मनस्थितिमा देखिन्छ। त्यो चाहिँ निष्कर्ष। हिजो भारतले जे गर्थ्यो अब चीन त्यही लयमा किनभने अब एकदम त्यो, किनभने भारतको त हरेक कुरामा एउटा मलाई छक्क पनि परेँ। म एउटा कार्यक्रममा मलाई यहाँ पाकिस्तानी एम्बेसीमा एउटा कार्यक्रममा बोलाएको थियो, धेरै मानिसहरू थिए त्यहाँ, 4-5 जना पूर्व राजदूतहरू थिए इत्यादि थिए, म पनि थिएँ एज ए प्रोफेसर। इन्डियन एम्बेसीको एउटा मान्छेले मेरो साथीलाई के भनेछ भने पाकिस्तानी एम्बेसीको कार्यक्रममा सुरेन्द्र केसी पनि गएको रहेछ हो भनेर सोधेछ। यिनीहरू के गर्दा रहेछन् भने आफ्नो कार्यक्रममा आफ्नो दलालभन्दा अर्कोलाई बोलाउँदै नबोलाउने, आफ्नो कार्यक्रममा चाहिँ जो इन्डियन एम्बेसीले कार्यक्रम आयोजना गर्छ त्यहाँ चाहिँ त्यही नेपाली कुनै अर्को कार्यक्रममा गयो भनेदेखि चाहिँ आफ्नो शत्रु ठान्ने, यो रहेछ यिनीहरूको मनोविज्ञान। यो त ठुलो कायरता हो नि त। मलाई आजसम्म इन्डियनहरूले गरेका फङ्सनहरूमा कुनै पनि फङ्सनमा, न चाइनिजहरूले बोलाएको फङ्सनमा, कुनै फङ्सनमा पनि म आजसम्म इन्भाइटेड छुइनँ। एउटै एम्बेसी पाकिस्तानले मलाई चाहिँ सम्झ्यो, ठिकै छ कार्यक्रम हो जाउँ भनेर चाहिँ म गएको थिएँ। तर उनीहरू आफू पनि नबोलाउने, मौका नदिने, कुनै अर्कोले बोलायो भने पनि रिस गर्ने, भनेपछि डाढे स्वभाव, यो मनोविज्ञान छ यिनीहरूको। र पाकिस्तान जाने बित्तिकै पाकिस्तानकै एजेन्ट भइन्छ। त्यसो भने तपाईँसँग अन्तर्वार्ता दिने बित्तिकै तपाईँकै भइहालिन्छ। यो जुन एसियनहरूको मेन्टालिटी छ नि एकदमै गलत मेन्टालिटी। हुन त युरोपियनहरूमा पनि मैले यस्तो देखेँ सङ्कीर्णता। त्यो चीनसँगको भिडियो कन्फरेन्सको कुरा मलाई अझै जोड्न मन लाग्यो डाक्टर साहब। त्यहाँनिर प्रचण्डसँगको ऱ्याङ्किङै मिलेन चिनिया पार्टी कम्युनिस्ट पार्टीका नेताहरूको त्यो भिडियो कन्फरेन्समा। प्रचण्डलाई चाहिँ त्यहाँ नेकपाभित्रकै कुनै एउटा समूहले प्रचण्डलाई चाहिँ नि सिद्ध्याउनलाई अथवा प्रचण्डलाई मनोवैज्ञानिक अप्ठ्यारो पार्नलाई त्यो लेभलको भिडियो कन्फरेन्समा प्रचण्डलाई सहभागी गराइयो भनेर पनि अहिले सार्वजनिक रूपमा टिप्पणी सुनिन्छ। यो के साँचो हो डाक्टर साहब? त्यो हाम्रो त अनुसारै हो। हामीलाई ठुलो ठाने पनि उनीहरूले हामीलाई ठुलो ठाने, किन यो त एउटा थाङ्ने देश हो भने जम्मैलाई थाहा छ नि त। यहाँ कसरी प्रधानमन्त्री हुन्छ भन्ने गोकुल बास्कोटाले अबको प्रधानमन्त्री म हुँ भनिसके। अब केही रह्यो त बाँकी? जबकि गोकुल बास्कोटालाई मन्त्री हुनको लागि अझ 20 वर्ष पर्खिनु पर्ने थियो। बनाइदिए यिनीहरूले। अब बनाइदिए भने जनताले चुनेर पठाइदिए, नेताले मन्त्री बनाइदिए, उसलाई प्रधानमन्त्री हुन मन लाग्यो भने कति ठुलो कुरा भयो त त्यो। त त्यसकारण कुनै पनि मान्छेलाई कसरी के गर्ने भन्ने कुराको विधि नभएको देश हो यो हाम्रो। जस्तो तपाईँ प्रचण्डको सन्दर्भमा तपाईँ क्रोनोलोजिकल हेर्नुहोस्, मोहन शमशेरले जो 1950 को ट्रिटी गरेका छन् त्यो 1950 को ट्रिटीमा यहाँ राजदूतले सही गरेको छ, यताबाट श्री 3ले गरिरहेछन्। भर्खरै तपाईँलाई भन्छु त्यो इतिहासको कुरा, तपाईँलाई हेक्का होला नहोला, तपाईँको के ब्याकग्राउन्डमा पढाएको त्यो मलाई थाहा भएन। अहिलेको म कुरा भन्छु, एमसिसीमा मैले पढेको छु, हेरेको छु। त्यो यताबाट ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्रीले सही गरिरहेछ, उताबाट एउटा डाइरेक्टरले गरिरहेछ। त तपाईँलाई लेभलको मानेकै छैन उनीहरूले, तपाईँ के गर्नुहुन्छ? तपाईँले मलाई जबरजस्ती म यस्तो हुँ भनेर हुन्छ? मलाई पनि लाग्नु पर्यो ओ वास्तवमा तपाईँ यो भन्ने लाग्नु पर्यो नि। त्यसकारण हामीले यो कुरामा आफैलाई अब झाँक्नु पर्यो। हामीले अवलम्बनको विधि, हामीले कस्तोलाई राजदूत बनाउँछौँ ल भन्नु त? उनीहरूले हेर्छन् नि यो कस्तो मान्छे हो भनेर, ब्याकग्राउन्ड हेर्छन्। प्रचण्डले महत्त्व दिएनन् भन्ने कुरा बुझ्नु पर्यो। होइन, अब त्यो त ठ्याक्कै के छ मलाई थाहा छैन। मैले खालि एउटा परम्परा मात्रै बताएँ। जस्तो तपाईँलाई म एउटा भन्छु, यहाँ के गर्ने जस्तो नि डाक्टर साहब त्यो भिडियो कन्फरेन्सको विषयलाई अझै मैले त्यो प्रचण्डको त्यो ऱ्याङ्किङ हाई ऱ्याङ्किङ मिल्यो कि मिलेन भन्ने कुरामा अझै आउला। अहिले पछिल्लो समय नक्साको विषयमा बोलेर राष्ट्रवादी छवि बनाएका डाक्टर मेनेन्द्र रिजालले आजको संसदमा के भने सत्तारूढ दलले चिनिया हस्तक्षेप भित्र्यायो, यो राम्रो सङ्केत होइन भनेर उनले बोले।
अनि धेरै मान्छेहरूले पनि यो विषयमा बोलिराखेका छन्। यसलाई चाहिँ डाक्टर साहबले साँच्चीकै चिनिया हस्तक्षेप भित्रेको रूपमा मान्नुहुन्छ? प्रतिपक्षले प्रमुख प्रतिपक्षले त भने, मधेसवादी दलले पनि भने, त्यो भिडियो कन्फरेन्सले त्यो सङ्केत गर्छ? अनि त्यो अघि मैले भने उनीहरूको अहिलेको जुन पोलिसी जुन बिहेभियर हो चाइनिजहरूको, किनभने चाइनिजहरूको पोलिसी बिहेभियर भनेको चाहिँ क्वाइट डिप्लोमेसी हो। आफ्नो राष्ट्रको सोझो आफ्नो विषयलाई नीति मार्फत मात्रै सङ्केत गर्ने, व्यवहार मार्फत जरुरी भयो भने मात्रै सङ्केत गर्ने, तर प्रतिक्रियात्मक इन्डियाको जस्तो अरू मुलुकको जस्तो ख्याङख्याङ नगर्ने चाइनिज डिप्लोमेसी भनेको चाहिँ त्यो हो। तर अब अहिले चाहिँ होइन यो BRI-सँगै उनीहरू अलि एग्रेसिभली आइराखेका छन् र अमेरिका र चाइनाको प्रतिस्पर्धा पनि खराबसँग नै अगाडि आइराखेको छ। तर सँगसँगै के छ भनेदेखि चाइना अमेरिकामा ट्रम्पले नै चुनाव जितुन् भन्नेपट्टि छ, प्लस ट्रम्पले चाहिँ चाइनासँग आफ्नो विजयको लागि सहयोग मागेको भनेर एउटा किताब आइराखेको भन्ने कुरा अहिले बजारमा छ। त राष्ट्रका आफ्ना प्राथमिकताहरू हुन्छन्, आफ्ना नीतिहरू हुन्छन्, आफ्ना प्रस्तुतिहरू हुन्छन्। त्यसमा चाइनाको एउटा विषय यहाँ अगाडि आयो। अब हाम्रो चाहिँ के त भन्ने विषय हो। हामीले लिम्पियाधुराकै कुरा गरौँ, नागरिकताकै कुरा गरौँ, भिडियो कन्फरेन्सकै कुरा गरौँ, हामी चाहिँ कहाँ त? यसको प्रतिक्रिया त त्यहाँ पनि आउँछ। जस्तो यो भिडियो कन्फरेन्स गरिसकेपछि त्यहाँ मात्रै होइन, यी पनि आयो, प्रचण्डलाई फसाइयो, केपी ओली चाहिँ गएन, सहभागी भएनन्, फलानु गरे। अझ स्कुल विभागले नेतृत्व गर्यो, त्यहाँ चाहिँ विदेश विभागले खबरै भएन। जस्तो माधव नेपाल झलनाथहरूले थाहै पाएनन्, माधव नेपाल त विदेश विभागको प्रमुख थिए नि त। यति समेत कुरा त्यहाँ विदेश विभागको प्रमुखलाई उपस्थिति नै गराइएन, निमन्त्रणै गरिएन भन्ने पनि छ डाक्टर साहब। त्यसो भने यो दोष पनि अब चाहिँ चाइना र अथवा इन्डियालाई मात्रै लगाउने त यो के भएको? त्यो चाहियो यो के भएको डाक्टर साहब? तपाईँले यत्रो अध्ययन पनि गर्नु भएको छ यिनीहरूको बारेमा, किताबै लेख्नु भएको छ, PhD नै गर्नु भएको छ, फेरि आइहाल्छ डाक्टर साहबले यो कुरा ल्याएको राम्रो उचित त मान्नुहुन्न। तैपनि यति गरिसकेपछि स्कुल विभागलाई लिएर विदेश विभागलाई किन पनि चाहियो होला त त्यहाँ? होइन, अब त्यो ठ्याक्कै फ्याक्ट हामीलाई थाहा हुनु पऱ्यो नि त। तपाईँले भने जस्तो विदेश विभाग हुनुपर्ने स्कुल विभाग भयो, तपाईँले भने जस्तो माधव नेपालहरू त्यहाँ उपस्थित भएनन्। यो प्राविधिक त्रुटि हो कि योजनाबद्ध हो कि हामीलाई थाहा छैन नि त। बा उनीहरूले यो तहबाट बा यहाँको पनि यो अब उताको यिनीहरूले भनेअनुसार यताको स्कुल उताको विदेश विभागै जस्तो बुझिन्छ, तर त्यो तहबाट नै गर्न खोजेका हुन् कि? अब यसमा चाहिँ ईश्वर पोखरेलको हर्ताकर्ता भन्ने छ। ईश्वर पोखरेल हर्ताकर्ता भएको ठाउँमा हामी किन जाने भनेर उनीहरू दुईजना नआएका हुन् कि? तर BBC-मा अन्तर्वार्ता दिँदै गर्दा झलनाथ खनालले मलाई थाहै छैन, खबरै भएन, म बुझ्छु पार्टीभित्र भन्ने चाहिँ मैले सुनेको छु है डाक्टर साहब। अब उनीहरू कस्तो हुन्छन् समयअनुसार भन्छन् क्या। जस्तै राष्ट्रियताकै हकमा विगत समयमा झलनाथले के भन्ने गरेको छ भने मित्रताको अगाडि 8-10 हजार बिघा 8-10 हजार रोपनी जग्गा केही पनि होइन, मित्रता महत्त्वपूर्ण कुरा हो भन्दै भारतले त्यो भने यस भन्दै यो झलनाथले नै भनेको कोट अनकोट भनिरहेको छु म। नवयुगमा उनले दिएको अन्तर्वार्ता हो, नेपालको कूटनीतिक इतिहास भन्ने किताबमा मैले त्यो उद्धृत पनि गरेको छु। हजुर हजुर। तर तिनै झलनाथ अब अहिले 1 नम्बरका राष्ट्रवादी भएर आएका छन् भनेपछि उनीहरू समय सुहाउँदो समय हेरेर बोल्छन्। त्यस्तो त उनीहरूको व्यवहार छ नि त। जस्तो भनौँ न अब महाकालीकै बारेमा होइन अहिले राष्ट्रवादी कुरा गरिरहेछन् होइन केपी ओली, फेरि तिनै केपी ओलीले महाकालीलाई कसरी चाहिँ काँध हाले त? ती प्रदीप गिरीले भनिरहेछन् महाकालीमा ठुलो मिस्टेक भयो। उनकै परराष्ट्र मन्त्री छन् अहिले, केपीकै परराष्ट्र मन्त्री छन् नि। होइन प्रदीप गिरी भनेको मैले, ती चाहिँ गेवालीले पनि कमजोरी भयो भनेर सुनिएको छ। प्रदीप गिरीले त हाउसमा हामीले लाइभ नै सुनेका छौँ। अब नेताहरूले यहाँ लाइभ नभएको कुरालाई त खै पत्रिकाले ढाँट्यो भनिदिन्छन्। यहाँ चलन यस्तो छ, यो कहाँसम्म ढाँट्छन् भने जस्तो यो 50 करोड रुपियाँको जुन डिलिङ गरे महराले, त्यो बोली त मेरो हो तर मैले कहाँ बोलेको मलाई थाहा भयो। त्यस्तो कुरामा अब त केही कारबाही भएन नि, त्यो कुरा बिग्रिँदै यहाँ आयो भने जस्तो नागरिकतामा पनि उनीहरूले मधेसको जनसङ्ख्यालाई पुलपुल्याउँदै आफ्नो स्वार्थको लागि, विदेशीलाई रिजाउनको लागि पुलपुल्याउँदै आउनाले नै यो कुरा भएको छ। 12 बुँदे त्यहीँ गस्ने, जनयुद्ध त्यहीँ बसेर गर्ने, सम्बुर त्यहीँ गर्ने, अनि संविधान घोषणा गर्ने बेला चाहिँ एक्लै गर्ने भएपछि नाकाबन्दी भएको छ। त किनभने अब उसले त मैले भनेअनुसार चल्ने केटाहरू हुन् यिनीहरू भन्ने उसले त्यो बुझिरहेछ। अब त्यही केटो म आज स्वतन्त्र भएँ भन्न थाल्यो भने त त्यहाँ त तीव्र प्रतिक्रिया उत्पन्न हुन्छ नि त।
अहिले उत्पन्न भइरहेको प्रतिक्रिया नागरिकताको लागि भने पनि त्यही हो, लिम्पियाधुरामा पनि त्यही जस्तो। महाकालीमा यो कुरा चाहिँ उनीहरूले महाकालीको उद्गम क्लियर नगरिकन संविधानमा जानु राम्रो हुँदैन होला, यसले दुई देशको चाहिँ सम्बन्धमा पछि नकारात्मक असर पार्छ भनिदिएको भए त विकराल पनि हुने थिएन नि विषय, यसरी कचल्टिने पनि थिएन नि त। जस्तो इन्डियाले भयङ्कर गल्ती त्यहाँ गर्दै गर्दै आइसकेको थियो। टनकपुरमा उसले एकपक्षीय टनकपुर त अतिक्रमण गरेको थियो नि त। टनकपुरलाई वैधानिकता दिनको लागि गिरिजा बाबुबाट चाहिँ ल्याप्चे ठोकायो उहाँ। यो मिल्दैन भन्नुपर्थ्यो नि त गिरिजाले, भनेन नि ल्याप्चे उल्टो के भने यो सन्धि होइन समझदारी भन्न आइपुगे। त्यहाँ विश्वनाथ थिएर पो यो सन्धि नै हो भन्थे। त्यसपछि महाकाली भयो। टनकपुरलाई वैधानिकता दिन महाकाली गरिएको, एउटा राष्ट्रिय अपराधलाई छोप्न अर्को राष्ट्रिय अपराध गरिएको छ र यो केपी ओलीहरूले नै गरेका हुन् नि। तिनै केपी ओली कसरी राष्ट्रवादी हुन्छन् त आज? तर राष्ट्रवादी हुन् भनेर नाकाबन्दीको बेला मै पनि उभिन पुगेँ। त्यसकारण मैले आफैलाई पनि परिमार्जन गर्दै ल्याउनु परेको। यस्तो किसिम सिक्दैछौँ हामी, ट्रायल एन्ड एरर। ठुलो ठाउँमा बसेकोले चाहिँ ट्रायल एन्ड एररको बेनिफिट अफ डाउट पाउँदैन। हामी त सिक्न चाहन्छौँ भने सिक्न चाहन्छौँ नि। तर तपाईँले यस्तो भनिरहँदा अहिले सामाजिक सञ्चार माध्यममा के समेत आउन थाल्यो भने महेन्द्रको राष्ट्रवाद त उच्च मूल्याङ्कन गरिन्छ नि अहिलेसम्म पनि। त्यो के हो त्यो तपाईँले भन्नुहोला। केपी ओली महेन्द्रभन्दा नि राष्ट्रवादी बढी हुन्, महेन्द्रलाई नि जिते भनेर पनि भन्न थाले के, लेख्नै थालिसके। यो चाहिँ कतिको दम छ? होइन, त्यो दुइटै चाहिँ अतिवादी चिन्तन हो। महेन्द्र एब्सोल्युटली राष्ट्रवादी भन्ने कुरा पनि अतिवादी हो। केपी ओली राष्ट्रवादी भन्ने त हुँदै हो। तर नाकाबन्दीको विरुद्धमा केपी ओलीले एउटा अडान लिएका छन् भने त्यो पनि राष्ट्रघात हो त कसरी भन्ने? लिम्पियाधुराको सन्दर्भमा एउटा पोजिसन बनाए कसरी राष्ट्रघात भन्ने? प्लस महेन्द्र एब्सोल्युटली राष्ट्रवादी थिएनन् होला, मैले माने। तर वैकल्पिक मार्गको रूपमा कोदारी राजमार्ग त खोले, पूर्व पश्चिम राजमार्ग त बनाए, कतिपय राज्यका पूर्वाधारहरू पनि खडा गरे, कल कारखाना पनि खोले। यो पनि राष्ट्रघात हो त। यिनीहरू चाहिँ के भन्छ नि, महेन्द्रले गरे जति जम्मै राष्ट्रघात। त्यही तर्कको आधारमा महेन्द्रले खोलेका जम्मै उद्योगहरू यिनीहरूले बन्द गरिदिए। त्यो राष्ट्रवाद हो त? उद्योग बन्द गर्नु राष्ट्रवाद हो? उद्योग बन्द गर्नु, मजदुर किसानलाई बेरोजगार बनाउनु क्रान्ति हो? तर हामीले भन्न सक्नु पर्यो यो प्रतिक्रान्ति हो र यो राष्ट्रघात हो भन्न सक्नु पर्यो। भन्न सक्नुहुन्छ त तपाईँ? हो, यहाँ चाहिँ द्वन्द्व। यो कारणले हामीले के भनेको भने राजैले पनि गरेको राम्रो कुरा छ। राजा त के, राणैले पनि राम्रो हो। जस्तो जङ्गबहादुर त एउटा किलर हो नि त। 50औं मान्छेलाई कोत पर्व गराएर सत्तामा आएको मान्छे होइन जङ्गबहादुर। त्यही जङ्गबहादुरले नयाँ मुलुक ल्यायो भने ल्याएको भन्ने कि नभन्ने त? भन्नु पर्यो नि त। तर अब होइन, दलाली गरेर ल्याएको पनि ल्याएको हुन्छ भन्न थालियो भने फेरि विषय अर्कै हुन्छ। डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, आम जनतालाई सुसूचित पारिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। ल, धन्यवाद।